नमस्ते। शुभ बिहानी समस्त श्रोता एवं दर्शकलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज जन्मदिन पर्ने श्रोता र दर्शकको हार्दिक मङ्गलमय शुभकामना एवं उत्तर प्रगतिको कामना गर्दछु। विक्रम सम्वत 2082 साल 7 महिना 4 गते मङ्गलबारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। यहाँहरू समक्ष पुगेमा मलाई प्रेरणास्वरूप च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरी सहयोग गरिदिनुहुनेछ। सन् 2025 10 महिना 21 तारिक सिद्धार्थ नाम संवत्सर श्री सूर्य दक्षिणायने शरद ऋतु। सूर्योदय बिहान 6:08 सूर्यास्त बेलुकी 5:27 अस्त हुनेछ। चान्द्रमानअनुसार कार्तिक कृष्ण पक्षको औँसी तिथि 27:25 घडी 53 पल्ला उपर कार्तिक शुक्ल प्रतिपदा सुरु हुनेछ। चित्रा नक्षत्र 41 घडी 31 पल्ला उपर स्वाति छ। विष्कुम्भ योग 54 घडी 48 पल्ला उपर प्रीति। कृष्णिक करण 58 घडी 7 पल्ला उपर बाबा र बालव करण रहेको छ। बिहान 9:38 चन्द्रमा कन्या उपर तुलामा जानेछन्। 9:38 जन्मिने जातक कन्या उपर तुला राशिका हुनेछन्। जहाँसम्म कन्यामा चन्द्रमा हुँदा दक्षिण पूर्व यात्रा शुभ रहनेछ। कुम्भमा चन्द्रमा जाँदा पश्चिम मात्र यात्रा गर्न सकिनेछ। राहुकाल दिउँसो 3 देखि 4:30 रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको 6औं गोचर छ। यसले आरोग्यता बन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। कम्पिटिसनमा सफल हुनुहुनेछ। मुद्दा मामिलामा तपाईँकै हात माथि छ। समग्र क्षेत्र, पेसा, व्यवसायमा सकारात्मक सङ्केतहरू प्राप्त हुनेछ। मेष राशिका जातकले सदा ओम ओङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृष राशिका जातकका लागि चन्द्रमाको 5औं गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले आकस्मिक बिहा बन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू विगतको अनुपातमा प्रतिफलमा कमी रहनेछ। हर क्रियाकलापमा विघ्न, बाधा र अवरोधहरू सिर्जना हुनेछ। विशेषतः शिक्षा, सन्तान र सेयर बजारसँग सरोकार राख्ने क्षेत्रमा अन्य क्षेत्र, पेसा, व्यवसायभन्दा बढी पीडा महसुस हुनेछ। सकभर नयाँ कार्य नगर्नुहोला। गर्नै परे शुभ साहित्य र शुभ सगुनको प्रयोग गर्नुहोला। वृष राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको 4औं गोचर छ। यसले कुक्षिरोग बन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू चलाखीका साथ चल्नुहोला। हर क्रियाकलापमा सावधानी। सकभर नयाँ यात्रा, नयाँ कार्य आरम्भ नगर्नुहोला। गर्नै परे शुभ साहित्य र शुभ सगुनको प्रयोग गर्नुहोला। भौतिक सुख सुविधाको क्रय विक्रय र जग्गा जमिनको मामलोमा हात नहाल्दै राम्रो। आजका दिन खानपिनका खराबीका कारण पेट सम्बन्धी गडबडी रहन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। मिथुन राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको 3रो गोचर छ। यसले जय बन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। छोटो र रमाइलो यात्राको सम्भावना छ। मिष्टान्न भोजनको अवसर प्राप्त हुनेछ। हर कम्पिटिसन र क्रियाकलापमा सफलता बढ्दै जानेछ। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ सरोकारवाला पक्ष, भाइ बहिनी र श्रमिकहरूको सहयोग वृद्धि हुनेछ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको 2रो गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले बाँडी बिहा बन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू बोलीमा जरुर ध्यान दिनुहोला। बन्नै लागिरहेका कामहरू बिग्रिन सक्छन्। कुलततिर मन जान सक्छ। खानपिनका खराबीका कारण मुख सम्बन्धी समस्या रहला। विगतको तुलनामा आफन्तजन, परिवार, इष्टमित्र, बन्धुबान्धवको सहयोगमा कमी रहनेछ। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि स्वराशि चन्द्रमाले अन्न लाभ बन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। समाजमा मान सम्मान र प्रतिष्ठा बढ्नेछ। शारीरिक मानसिक सन्तुष्टि उच्च रहनेछ। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षले महत्त्वपूर्ण क्षेत्रमा सहयोग गर्नाले मन हर्षित रहनेछ। र कन्या राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले बिहा बन्दछ। तर विदेशमा क्रियाशील नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। सरकारवाला पक्ष, इष्टमित्र, बन्धुबान्धवहरूले विदेशमा राम्रै सहयोग गर्नेछन्। महत्त्वपूर्ण उपलब्धिहरू हात लाग्नेछन्।
स्वदेशमा रहनुहुने जातकको वैदेशिकको चान्स त राम्रै छ, तर स्वदेशमै क्रियाशील जातकहरू विगतको अनुपातमा प्रतिफलमा कमी रहनेछ। अवस्थामा मनमुटाव र वैमनस्यता, खानपिनको खराबीको कारण शारीरिक आलस्यता बढ्न सक्छ, तसर्थ सावधानीका साथ चल्नुहोला। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा बन्दछ। क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक प्रशंसाको पात्र हुनुहुनेछ। विगतमा रोकिएका कामहरू बन्नेछन्। दाजु दिदी र मान्यजनहरूको सहयोगमा बढोत्तरी रहनेछ। वृश्चिक राशिका जातकले सदा ओम ओंकाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको 10औं गोचर छ। यसले इष्टवृद्धि बन्दछ। क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक नयाँ इष्टमित्रसँग सम्बन्ध विस्तार हुनेछ। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षको सहयोगबाट महत्त्वपूर्ण कार्य सम्पन्न हुनेछन्। समाजमा मान सम्मान र प्रतिष्ठा बढ्नेछ। हर क्रियाकलापमा सकारात्मक सङ्केतहरू प्राप्त हुनेछ। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुन्छ त्यहाँ प्रशंसा, पुरस्कार र प्रमोसनको व्यवस्था हुनेछ। धनु राशिका जातकले सदा ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको 9औं गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले धर्मव्यय बन्दछ। विगतको तुलनामा आध्यात्मिक भावनामा कमी रहनेछ। लगानी गरिएका परियोजनामा सोचे अनुसार प्रतिफल प्राप्त हुने छैन, तसर्थ प्रत्येक क्षेत्र, पेसा, व्यवसायमा सावधानी अपनाउनु जरुरी छ। विगतको तुलनामा आशीर्वाद दिने पिताजन र गुरुको सहयोगमा कमी रहनेछ। मकर राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको 8औं गोचर छ। यसले कष्ट बन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक प्रत्येक क्षेत्र, पेसा, व्यवसायमा सावधानी अपनाउनुहोला। सकभर नयाँ कार्य, नयाँ यात्रा आरम्भ नगर्नुहोला। गर्नै परे शुभ साहित्य र शुभ सगुनको प्रयोग गर्नुहोला। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या आउन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। कुम्भ राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको 7औं गोचर छ। यसले धन स्त्री लाभ बन्दछ। क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक दाम्पत्य जीवनमा प्रेम सद्भाव, साझेदारीमा उन्नति र प्रगति, नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नेछ। नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। हर क्षेत्र, पेसा, व्यवसायमा सकारात्मक प्रतिफल प्राप्त हुनाले मन हर्षित रहनेछ। मीन राशिका जातकले सदा ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्ते।